स्वस्ति न इन्द्रो वृद्धश्रवा स्वस्ति नः पूषा विश्ववेदाः स्वस्ति नस्तार्क्ष्यो अरिष्टनेमिः स्वस्ति नो बृहस्पतिर्दधातु ॐ नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरये वसुदेवसुतं देवं कंसचाणूरमर्दनं देवकी परमानन्दं कृष्णं वन्दे जगद्गुरुम् यं शैवाश्रमुपासते शिव इति ब्रह्मेति वेदान्तिनो बौद्धा बुद्ध इति प्रमाणपटवः कर्तेति नैयायिका अर्हं नित्यथ जैन शासनरता कर्मेति मीमांसकाः सोऽयं वो विदधातु वाञ्छितफलं त्रैलोक्यनाथो हरिः त्रैलोक्यनाथो हरिः। परमपिता परमेश्वरलाई नमन गर्दै आफ्ना इष्ट कुल देवता आफ्ना परम पूजनीय गुरुदेवहरू सबैमा सादर प्रणाम स्मरण गर्दै माता पिताजीका चरण कमलमा सादर प्रणाम छ स्मरण गर्न चाहन्छु। आफ्नो भक्ति भाव अर्पण गर्न चाहन्छु, सम्झन चाहन्छु र यहाँ जति पनि उपस्थित हुनु भएको छ सबैमा हार्दिक नमन मेरो प्रणाम छ। ओम। कार्यक्रम सञ्चालन गर्नुहुने निर्मलाजी, दीप प्रज्वलन गर्ने उर्मिलाजी लगायत सबै महानुभाव, कार्यक्रमका व्यवस्थापकजी अनि प्रविधिमा आएको दुविधालाई हटाइदिने वाला अहिलेका प्राविधिकजी र सबैमा स्वागत छ। एक भन्छ नि, जिसका डर था मुझे फिर वही बात हो गई। ये तो सुन्नु भएको छ। जति सुने पनि जति जे गरे पनि मैले फेरि पनि भन्छु, अध्यात्मको मार्गमा ज्यादा मान सम्मानको चक्रमा नलाग्नुस्। यहाँ चिन्तन गर्नुस्, सुन्नुस्, सुनाउनुस्, लिनुस्, दिनुस् ज्ञान। बस ज्ञान ज्ञान कुरा कुरा। अनि यो त माया जाल हो संसारको। विविध कुराहरू चाहिन्छन् यहाँ। त्यसैले पहिलो ज्ञानको अध्यात्म मार्गको यी साधनहरूमा पहिलो साधन के बताउनु भयो भगवानले? अमानित्वम। मानबाट टाढा रहो, मान सम्मानबाट टाढा रहो। म त यहाँसम्म भन्छु कि अरू सबै कार्यक्रमका माध्यमले खूब मान सम्मान गर्नुस्, खूब सर्टिफिकेट दिनुस्, एक जनालाई दिनुस्, हैन? तर अध्यात्ममा आफ्नो मानलाई आफ्नो मनमा सम्झनु, श्रद्धा धेरै लिने दिने वाला काम नगर्नुस्। यही त जड हो दुविधाको, यही त जड हो संसारको। हामी फेरि फेरि पनि त्यसै जडमा हामी जाँदैछौँ। त्यही सांसारिक जो चक्रहरू विविध छन्, फेरि त्यसैमा आफै हाम फाल्छौँ। त मर्जी हजुरहरूको।
पुनः पुनः त्यसैमा नरमाइकन बस्न चाहनुहुन्न, रमाउनु, शुभकामना छ। मम योनिर्महद् ब्रह्म तस्मिन् गर्भं दधाम्यहम् सम्भवः सर्वभूतानां ततो भवति भारत। मम योनिर्महद् ब्रह्म, मम योनि मेरो जो छ, महद ब्रह्म योनि, महद ब्रह्म यो महत र ब्रह्म बीचको जो अव्यक्त छ, मूल प्रकृति छ। यो नै योनि हो, जन्म को स्थान हो, उत्पत्ति को स्थान हो। तस्मिन् गर्भम दधाम्यहम्, त्यसमा मैले निश्चित समय प्राप्त भएपछि गर्भम जीव स्वरूपतालाई, फेरि नयाँ सृष्टिको क्रमलाई अनादिकालमा, अनादिकालबाट जो जीव जन्म मरणको चक्रमा परिरहेका हुन्छन् अनि उनीहरू आफ्ना संस्कारहरूका साथमा, आफ्ना गरेका कर्मफल व्यवस्थाका साथमा जब यो प्रकृति महालयमा जान्छ, लीन हुन्छ, प्रलय हुन्छ, महाप्रलयका बेलामा ती त्यस्ता जीवहरू आफ्ना कर्म संस्कारहरूका साथमा प्रकृतिमा लीन हुन्छ। ती प्रकृतिमा नै लीन भए अनि प्रकृतिमा लीन भएका अनन्त समयसम्म ती त्यही रहिरहेका हुन्छन्। अनि जब जब नयाँ सृष्टिको क्रम प्रारम्भ हुन्छ अनि त्यसबेला ती जीवका कर्महरू ती परिपक्व जब भइसकेका हुन्छन्, सृष्टिको आदिमा भगवानले त्यो जीवहरूको प्रकृतिका साथमा फेरि सम्बन्ध स्थापित गराइदिनुहुन्छ। बस आफै गर्भ धारण गराउनुहुन्न यो होइन, हैन? यानी कि जीवहरूको प्रकृतिका साथमा जो सम्बन्ध थियो त्यो सम्बन्धलाई स्थापित गराइदिनुहुन्छ। त यो नै के हो? भगवानद्वारा जीव समुदाय रूप गर्भको प्रकृति रूपी योनिमा स्थापित गर्नु हो। यसबाट के हुन्छ? सम्भवः सर्वभूतानां, सर्वभूतानां सम्भवः, सबै प्राणीहरूको ततः त्यसपछि नयाँ सृष्टिको क्रममा सम्भवः भवति, उत्पत्ति हुँदै रहन्छ। यानी कि भगवानद्वारा प्रकृतिका गर्भमा स्थापना गरिएपछि सम्पूर्ण प्राणीहरूको प्रकृतिबाट उत्पत्ति हुँदै रहन्छ। यानी कि ती प्राणीहरूले आफ्ना पहिलेका दबेका कर्म अनुसार या त्यो संस्कार अनुसार, त्यो कर्मफल व्यवस्था अनुसार आफ्नो सूक्ष्म शरीरलाई प्राप्त गर्छन्, स्थूल शरीरलाई प्राप्त गर्छन्, या पुनर्जन्मादि त्यो सृष्टिको प्रारम्भमा पनि गर्दछन्। त यस प्रकारले यो सबै कुराहरूको चर्चा यो 14औं अध्यायमा चलिरहेको छ। अब यो सम्पूर्ण संसारको उत्पत्तिको कुरा बतायो। अब त्यसपछि अलग अलग प्रकारका कोही कस्ता रूपमा अलग अलग योनिमा उत्पन्न हुन्छन्, त्यसका बारेमा चर्चा गरिएको छ। उच्चारण गर्नुहोला, तयारीमा रहनुहोला। सर्वयोनिषु कौन्तेयः, सर्वयोनिषु कौन्तेयः, सर्वयोनिषु कौन्तेय, सर्वयोनिषु
कौन्तेय मूर्तयः सम्भवन्ति या। मूर्तयः सम्भवन्ति यः मूर्तयः सम्भवन्ति या। मूर्तयः सम्भवन्ति याः याः तासां याः ब्रह्म महद्योनि। तासं ब्रह्म महद्योनिः तासां ब्रह्म महद्योनि। तासां ब्रह्म महद्योनिः रहं बीजप्रदः पिता। रहं बीजप्रदः पिता रहं बीजप्रदः पिता। रहं बीजप्रदः पिता सर्वयोनिषु कौन्तेय मूर्तयः सम्भवन्ति याः। तासां ब्रह्म महद्योनि। अरहं बीजप्रदः पिता। सर्वयोनिषु कौन्तेय मूर्तयः सम्भवन्ति यः तासं ब्रह्म महद्योनि रहं बीजप्रदः पिता प्रदः प्रदः पिता। ल ठिक छ, ध्यान प्रदः दिनु होला। पिता सर्वयोनिषु कौन्तेय सबै योनिहरूमा। कौन्तेय हे कौन्तेय हे कुन्ती नन्दन। मूर्तयः मूर्तिमान रूप शरीर। सम्भवन्ति सम्यक भवन्ति। सम्भवन्ति जो उत्पन्न हुन्छन्। सम्भवन्ति अनि सम्भवन्ति उत्पन्न हुन्छन्। या या जति पनि या जो पनि। तासाम तासाम ती तासाम माथि जो मूर्तयः तासाम मूर्तिनाम मूर्तिहरूको यानी कि ती शरीरहरूको ब्रह्म महत महत ब्रह्म भन्नाले यो मूल प्रकृति त योनि त्यो योनि हो उत्पत्ति वाला स्थान हो। अहम म परमेश्वर बीज प्रदः पिता बीजलाई प्रदः प्रदान गर्ने वाला यानी कि जो गर्भको स्थिति बन्दछ भनिएको छ। पहिले गर्भम दधाम्यहम त्यो गर्भलाई धारण गराउने वाला बीज प्रदः बीजको स्थापन गर्ने वाला पिता म हुँ भनेर यहाँनिर भन्यो। अब यसैलाई हेरौँ। कौन्तेयः भनेर भनियो हैन। कौन्तेयः हे कौन्तेय हे कुन्ती नन्दन हे कुन्ती का पुत्र। सर्वयोनिषु या मूर्तयः सर्वयोनिषु सर्वयोनिषु को अर्थ भयो सबै योनिहरूमा। देव मनुष्य पशु मृगादिषु देव योनिहरू पनि यसैमा आए। देव योनि का साथमा पितृयोनि मनुष्य योनि पशु आदि योनि चराचुरुङ्गीहरू वृक्ष आदि यो सब सर्वयोनिषु आए। अब सर्वयोनिषु भन्नाले अर्को फेरि सम्झनुस् एउटा कुरालाई। यो योनि जन्म यी कति कति योनि भने हाम्रो सरस्वती एउटा भन्ने चलन छ नि। कति योनि भन्ने चलन छ। 84 लाख योनि भन्ने चलन छ।
त सर्वयोनिषु 84 लाख योनिहरूमा भनेर सम्झनु होला। 84 लाखमा 4 प्रकारको प्रक्रिया छ, हैन? 4 प्रकारको प्रक्रिया छ, जसलाई सबभन्दा अब पहिले के आयो, या तलबाट गणना गर्नुहोस् या माथिबाट तल गरेर गणना गर्नुहोस्। जरायुज भनेर भन्नु होला। जरायुज भने गर्भबाट उत्पन्न हुनेवाला, यानी कि जालमा बाँधिएर आनेवाला, जेरका साथमा उत्पन्न हुनेवाला, गर्भबाट उत्पन्न भए एक मानिस आदि, हैन, जो गर्भबाट उत्पन्न हुन्छन्। त्यस्तै बताइयो अंडज, अंडाबाट उत्पन्न हुनेवाला। अब यसमा केही पंक्षी आए, यसमा केही चराहरू आए, अनि सर्प पनि हुन्छ के अरे अंडाबाट उत्पन्न हुनेवाला। यसो भन्छन् है, मैले त देखेको छैन सर्पका अंडा, तर भन्ने जान्ने कुरावाला सर्प पनि अंडाबाट उत्पन्न हुन्छ, अंडा भनेर भन्यो। अनि यस्तै एउटा एउटा अर्को योनि के भयो, 4 योनिमा 2 त बताए है, जरायुज अनि अंडज, एउटा बताए स्वेदज, स्वेदबाट, हैन, स्वेदबाट, स्वेद पसिनाबाट, मलबाट उत्पन्न हुनेवाला। झिँगा आदि, उडुस आदि। पहिले हामी इन्डियामा हुँदाखेरि खटमल भन्थ्यौं अरे, खटमल, है। अब यी सबै आफै उत्पन्न हुनेवाला। अनि देख्थ्यौं कहीँ खटमललाई पनि बाहिर त्यो खटिया त्यो रस्सीको हुन्थ्यो, त्यसलाई झाडेका छन्, तातो पानी हालेका छन् है। त्यो जे भयो भने कहिले अब त्यो के गरेका भन्ने होइन, अनि खटमल भन्ने बित्तिकै याद आयो कि अरूलाई देखेको, हैन। अच्छा, स्वेदा भन्छ त्यसलाई, है त। झिँगा आदि, लामखुट्टे आदि, यी सबै त्यसबाट उत्पन्न हुन्छ, स्वेदज। अब मलबाट उत्पन्न भए, स्वेदबाट उत्पन्न भए, पसिनाबाट उत्पन्न भए, गन्दगीबाट उत्पन्न भए, यी सब स्वेदजको श्रेणीमा। अच्छा, त्योभन्दा पनि अझ तल गयो भने के हुन्छन्, उद्भिज भन्छ। उद्भिज, उद्भिज, है, उद्भिज सामान्य बोल्ने बेलामा शुद्ध चाहिँ शब्द हो उद्भिज। उद भी आधा ज, उद्भिज, यसरी उद्भिज भनेर सामान्य रूपमा बोल्ने गरिन्छ। उद्भिज भन्नाले जो पृथ्वीको तलबाट पृथ्वीलाई फोडेर जो माथि आउँछ, हैन, उद्भिज, पृथ्वी फोडेर जो बाहिर आउँछ। अब यसमा त के भयो, लहराहरू भए, रुख बिरुवा बोट जसलाई हामी भन्छौं, यी भए। त यी उत्पत्तिका यो सर्वयोनिषु भन्नेवाला आयो त यी उत्पत्तिका कति भए, 4 स्थानहरू भए, या 4 प्रकार भए, या उत्पत्तिका 4 खानीहरू भए। त एक एक खानीबाट अलग अलग लाखौं लाखौं योनि उत्पन्न हुन्छन्, हैन। ती लाखौं योनिहरूबाट फेरि लाखौं लाखौं करोडौं उत्पत्ति भए। अच्छा, सबको के छ, गजब के छ भने यो संसारमा उत्पन्न हुनेवाला प्रत्येकको रूप, अनुहार, आकृति, बोली, चाली, यो अब मानवै छ भने त्यसको थम्ब, हैन, यो सब अलग हुन्छ। कोही स्थूल छन्, कोही सूक्ष्म छन्। यो बडा भगवानले अरबौं अरबमा पनि कसरी बनायो होला। अरबौं अरब बनेका छन्। अहिले 1-2 हजार भए त कुरा गर्न सकिन्थ्यो। अरबौंमा पनि परमात्माको सृष्टिमा
आज कसै एउटा मानिसको आकृति पनि अर्कासँग मिल्दैन। गजब छ हेर्नुहोस्। जम्ल्या भएका पनि आज एकको आकृति अर्कासँग मिल्दैन। एउटा पुस्तकमा एउटा हिन्दी कविले एउटा लेख्नु भएको छ, 2 लाइन हैन। 2 लाइन के लेख्नु भएको छ भने, पाग भाग बाणी प्रकृति, पाग भाग बाणी प्रकृति, आकृति वचन विवेक, अक्षर मिलत न एक से, देशे देख देखे देश अनेक, अनेक देश मैले देखे। अनि के कविका भनाइमा के रहेछ भने, पाग भनेको यो पगडी बाँधेको पनि एउटाको अर्कासँग मिल्दैन। एउटाले बाँधेको पगडी अर्कासँग मिल्दैन। भाग्य पनि आफ्नो कर्मफल अनुसार हो, एउटाको अर्कासँग मिल्दैन। सँगै एकै काम गरे पनि भाग्य फरक फरक हुन्छ रे हैन। एकै नासको काम एकै प्रकारले एकै विधिले प्रारम्भ गर्नुस्, त्यसको फल अलग अलग हो। बाणी सबै कुरा भयो, अरबौं व्यक्तिहरूको बोली पनि अरबौं प्रकारको छ, कदापि मिल्दैन। आवाज मिमिक्री गरेर मिलाउन सक्ला है त, त्यो अलिकति नकल गरेर एकछिनका लागि मिलाउन सक्ला, तर उसको मूल जो आवाज हुन्छ त्यो फरकै हुन्छ। अनि स्वभाव पनि अलग अलग हुन्छन्, हजुरहरूले जानेकै कुरा हो। अनि देख्नेवाला अनुहार पनि फरक हुन्छ, वचन फरक भयो, विवेक ज्ञान फरक हुन्छ, एक मिल्दैन। अनि लेख्ने बेलामा यसो भनिन्छ, जति एक नासको मिलाउन खोजियो रे, जस्तै बोली अलग हुन्छ, आकृति अलग हुन्छ, त्यस्तै लेखावट पनि, अक्षर पनि अलग हुन्छ रे, अक्षर पनि मिल्दैन। त यस प्रकारले भगवानले कस्तो यो संसार बनाइदियो है। अरबौं अरबमा पनि आकृति फरक, अक्षर फरक। त्यसैले त के मिलाउँछन्, हाम्रो सारा कारोबार केमा निर्भर गर्छ भन्नुस् त। बैंकबाट पैसा झिक्ने बेलामा के निर्भर गर्दछ, हजुरको सिग्नेचर कस्तो छ। सिग्नेचर भन्नाले के भयो, अक्षर त हो नि, हजुरको लेखावट त हो नि। लेखावट अरूले मिलाउन सक्दैन भन्ने त हो। त यी सबै यो सर्व योनिषु अलग अलग योनिका कुराहरू पनि आए। अच्छा, यसमा 84 लाख मैले पुर्याइदिन्छु है त, 84 लाखलाई मैले पुर्याइदिन्छु। जलज नवलक्ष्याणी यसो भनियो है त एक ठाउँमा। एक ठाउँ भन्नाले पद्म पुराणमा यसो भनियो, जलज नवलक्ष्याणी, जलज जलबाट उत्पन्न हुनेवाला जम्मा प्राणीहरूको संख्या नवलक्ष्याणी, मूल है, मूल प्राणीहरूको संख्या भने यिनका फेरि अझ लाखौं लाख अझ होला। नवलक्ष्याणी भन्नाले 9 लाख, 84 लाख मध्ये 9 लाख यसमा बताइयो। अनि स्थावर, स्थावर भने यी उभिनेवाला, यी वृक्ष आदि जति पनि छन्, यो लहरा आदि जति छन् वृक्षहरू, स्थावर लक्ष्य 20 लक्ष्य, 20 लाख इनका प्रकार छ। 20 र 9 कति भयो, 29 भयो है त। कृमयो रुद्र संज्ञकः, कृमयो कीड़ा फटिङ्ग्राहरू हैन, कृमि, कृमयो रुद्र संज्ञकः, रुद्र संज्ञक हुन्छन् रे। रुद्र संज्ञक बुझ्नुभयो नि, बुझ्नुभयो कि भएन? रुद्र संख्यक हुन्छ। रुद्र कति हुन्छन्, 11 रुद्र हैन। त्यसैले यो कीड़ा फटिङ्ग्राहरू कति भए, रुद्र संज्ञक भन्नाले 11 लाख भए है त। अच्छा,
पक्षीणाम दशलक्षणम, पक्षीणाम पक्षीहरू उड्नेवाला चराहरू 10,00,000, त्रिंशल्लक्षाणि पशवः, त्रिंशत, त्रिंशत भन्नाले 30, 30,00,000 केलाई भनियो, पशुहरूलाई भनियो, पशु 30,00,000। अनि अब यो मनुष्य जस्ता देखिने वाला या देवताहरू, दैत्यहरू, दानवहरू, यी मानिसहरू, यी सबै चतुर्लक्षाणि मानवः, चतुर्लक्षाणि मानवः, ये मानव आकृति वाला देखिने वाला ये चतुर्लक्षाणि, ये 4,00,000 भए रे, हैन। यस प्रकारले 84,00,000 संख्या बन्यो। गन्य हो कि अगाडि बढ्ने हो? एकपटक गन्य हो है त। 84 पुग्छन् कि पुग्दैन? जलचर 9, क्याल्कुलेटरमा हान्दै गर्नु होला है। जलचर 9। अब कोही इन्जिनियर गणितका मास्टर हुनु होला त उहाँ त मुखैले पनि गन्ती गर्दिनु होला है। अनि जलचर 9, अनि रुख बिरुवाहरू स्थावर 20, 20,00,000, 20 र 9 29। कीड़ा फटेङ्ग्राहरू 11,00,000, 29 र 11 40। पक्षीहरू 10,00,000, 40 र 10 50। पशु, पशु जाति 30, 50 र 30 80। अनि इतर जो मानव आदि भए 4,80,000 र 4 84,00,000 भए। ल, मेरो क्याल्कुलेटरले पनि ठिक भनेछ, तर मसँग छैन है क्याल्कुलेटर। ल, यत्तिकै सामान्य छ, यो सामान्य गन्तीवाला कुरा। त यस प्रकारले यी 84,00,000 भए। त ठिक छ। सर्वयोनिषु कौन्तेय, यी जति पनि हे कौन्तेय, हे कुन्ती पुत्र अर्जुन, यी मूर्तयः, यी बताइएका अनेकौं मूर्तिहरू, अनेकौं शरीरहरू, यी 84,00,000 योनिहरू, यसमा उत्पन्न हुनेवाला जति पनि मूर्ति छन्, शरीर छन्, शरीर भन्नाले जति पनि यो स्थावर जङ्गम जति पनि देखिए, सम्भवन्ति याः, याः जे जति प्राणीहरू, सम्भवन्ति उत्पन्न हुन्छन्। यी सबका सब अलग अलग हुन्, सबका सब आफ्नो कर्मफल व्यवस्थाले अगाडि चलेका हुन्छन्। ठिक छ त, यहाँसम्म एक लाइनको भयो। तासां ब्रह्म महदयोनि अहम बीज प्रदः पिता, यी जति पनि छन्। खान कति भए? खानी, अघि मैले भने खानी, यी भण्डार 4 खानी भए। उद्भिज, स्वेदज, अंडज, जरायुज, 4 खानी भए। 4 खानीबाट उत्पन्न भए 84,00,000 योनि। जलचर, स्थावर, कीट आदि, पक्षी आदि, पशु आदि, देव मनुष्य आदि, यी सबै 84,00,000 योनि भए। त यी 4 खानी भन्नुस् वा 84,00,000 योनिहरू त यी विभिन्न शरीरहरूलाई उत्पन्न गराउने वाला यी स्थान भए। 84,00,000 त स्थान भए। यी सब को स्थान, ये 84,00,000 को उत्पत्ति स्थान कहाँ हो त? सबैको ब्रह्म महत योनि, यो मूल प्रकृति हो। यो माता को स्थान, उत्पत्ति को स्थान महद ब्रह्म हो। अर्थात महद ब्रह्म का बारे में हिजो पनि चर्चा हामीले गर्यौं। अव्यक्त प्रकृति हो, मूल प्रकृति हो र त्यसमा अहम पिता, म पालन गर्ने वाला, प्रकृतिमा जीव रूपले बीज प्रदाह,
बीजलाई स्थापना गर्ने वाला पिता म हुँ। तो के भयो, प्रत्येक यस प्रकारले यदि अर्को दृष्टिकोणले यदि सम्झनु होला भने प्रत्येक वर्णमा प्रत्येक आकृति चाहे अलग अलग रहे, परमात्मा त एक छ, उसका त रूप अलग छैनन्, उसको त एक छ। तर आफू अरूप रहेर पनि, निर्गुण निराकार रहेर पनि, अदृश्य रहेर पनि त्यो परमात्मा नित्य छ, अनित्य होइन, नित्य छ। अनि सबैमा व्याप्त छ। यी सबको पिता म हुँ भनेपछि यी 84 लाख वृक्षमा पनि त्यही परमात्मा हो, पशुमा पनि त्यही हो, पक्षीमा पनि त्यही हो, एउटा किरा फट्याङ्ग्रामा पनि त्यही हो, स्थावर जङ्गम जति पनि जलचर हुन्, थलचर हुन्, नभचर हुन्, सबमा त्यही परमात्मा छ। त त्यसले विभिन्न प्रकारका शरीरहरूमा भगवानले आफ्नो चेतन अंश रूप जो चेतनतालाई यानी कि त्यो बीजलाई परमात्मा स्थापित गर्नु भएको छ, परमात्माले नै स्थापित गरेको हो। प्रत्येक प्राणीमा परमात्माको अंश छ। शरीरको भिन्नताका कारणले भिन्न भिन्न प्रतीत हुन्छ। यानी के भयो त, सबै प्राणीहरूमा एक निर्गुण निराकार चेतन परमात्मा व्याप्त छ, विद्यमान छ। ठीक छ त, ठीक छ, यो कुरा यही आयो, यही भाव आयो। त यहाँनिर यी जम्मै जति 84 लाख योनिहरूका बारेमा बताइयो, जति पनि देव पितृ आदि का बारेमा बताइयो, जलचर थलचर नभचर आदि का बारेमा बताइयो, या 4 खानी का बारेमा बतायो, जरायुज, अंडज, स्वेदज, उद्भिज आदि का ये सब जति यो संसारमा देखने वाला हुन्, सब सर्वयोनिषु का अंतर्गत आए है त। सर्वयोनिषु का अंतर्गत आए, सबै योनिका अंतर्गत यसलाई आए। अनि पहिले पनि भन्यो, यावत संजायते किंचित सत्वम स्थावर जंगमम, जति पनि यो स्थावर जंगम हो सबै केबाट उत्पन्न भए, सबै मबाट उत्पन्न भए। अनि मूर्ति शब्दको अर्थ के हो, मूर्तया भन्नाले शरीरको रूपमा, आकारको रूपमा हैन, आकारको रूपमा जति पनि सम्भवन्ति, जति पनि उत्पन्न हुन्छन्। अब मूर्तयमा पनि यसो भनिन्छ है, पञ्चमहाभूतबाट शरीर बन्छ। यी पाँच महाभूतमा पनि मूर्त शरीर र अमूर्त शरीर, मूर्त माने जो देखिने वाला, व्यक्त जसलाई हामी भन्छौँ है। अमूर्त भन्नाले के भनिन्छ, अव्यक्त भनिन्छ, अमूर्त अव्यक्त भनिन्छ। अच्छा, मूर्त भन्नाले पृथ्वी जल तेज वायु आकाश, पहिले त 5 वटा यी पञ्चमहाभूत सम्झनु भयो। यसमध्ये मूर्त के भए, अमूर्त के भए, अलिकति विचार गर्नुस् त। पृथ्वी जल तेज वायु आकाशमा मूर्त के भए, अमूर्त के भए। पृथ्वी देखिन्छ, मूर्त भए, व्यक्त हुन्छ। अनि जल देखिन्छ, मूर्त भए। अग्निको रूप देखिन्छ, मूर्त भए। अनि वायु आकाश अनुभव गर्न सकिन्छ तर देखिँदैन। वायुको त अलिकति स्पर्श त हुन्छ, आकाशको त स्पर्श पनि हुँदैन। त वायु र आकाशलाई अमूर्त रूप भनिएको छ यो मूर्तिमा, व्यक्त र अव्यक्तमा। त आकाशको त झन् परे छ, अझ सूक्ष्म छ, वायु भन्दा पनि सूक्ष्म छ। पृथ्वी जल तेज ये मूर्त रूप, ये व्यक्त रूप। वायु र आकाश के हुन्, अव्यक्त रूप, वायु प्रधान। अब त्यसैले कहिले के भनिन्छ भने, यो कोही वायु प्रधान शरीर पनि त हुन्छन् नि, जसमा भनिन्छ कहिले हामीले सुनेका छौं, भूत प्रेत पिशाच आदि भनिन्छ। उनीहरू मूर्त रूप थोडी हुन्छन्, व्यक्त रूप थोडी हुन्छन्, वायु रूप हुन्छ।
वायु रूपमा उनीहरू अव्यक्त हुन्छन्, ती व्यक्त भनेर भन्न सकिँदैन। अच्छा, अब यहाँ मूल कुरामा जाउँ। त भगवानले भन्नुभयो जति पनि यो संसारमा यी शरीरहरू उत्पन्न भए सबको जो उत्पत्तिको स्थान हो मूल प्रकृति हो। अनि मूल प्रकृतिमा ती कसरी आउँछन्? मेराद्वारा नै स्थापित हुन्छन्। र यो जो 14औं अध्याय चलिरहेको छ, यहाँनिर विषय कहाँबाट चल्यो भने यदि प्रकृतिका साथमा सम्बन्ध रह्यो भने भवबन्धनको चक्र पर्दछ, भवबन्धनमा फसिन्छ। प्रकृतिका साथमा सम्बन्ध रहेन भने भवबन्धनको चक्र रहँदैन, जन्म मरणको चक्र रहँदैन। अनि यसैमा बताइयो तेस्रो यी चौथो यी श्लोकमा प्रकृतिका साथमा सम्बन्ध रहेमा जन्म मरण हुन्छ। अनि जसको कर्म संस्कार पहिले बाँकी रह्यो अनि जो यही प्रकृतिका साथमा सम्बन्धका कारणले आफ्ना कर्महरू बाँकी रहेका कारणले फलहरू बाँकी रहेका कारणले महाप्रलयमा पनि जो प्रकृतिका सँगसँगै लीन भए उनीहरूलाई फेरि म दोबारा के गर्दछु? उत्पन्न मैले गरिदिन्छु भन्नेवाला भाव हो। यहाँनिर मैले जति यहाँ बुझाउन सके यसलाई सम्झनु होला। र अब परमात्मा र परमात्माको यो शक्ति प्रकृतिका संयोगले उत्पन्न हुनेवाला जीव यी प्रकृतिबाट उत्पन्न भएका गुणहरूका साथमा कसरी बाँधिन्छन्, यस विषयका बारेमा अब 5वां श्लोकमा ध्यान दिनु होला, है त। ल, अब 5वां श्लोक चाहिँ हामी यसलाई पढौं। सत्वं रजस्तम इति, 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 गुणाः प्रकृति संभवः, गुणा प्रकृति संभवः, गुणाः प्रकृति संभवाः, गुणः प्रकृति संभवः, निबध्नन्ति महाबाहो, निबध्नन्ति महाबाहो, निबध्नन्ति महाबाहो, निबध्नन्ति महाबाहो, निबध्नन्ति महाबाहो, निबध्नन्ति महाबाहो, निबध्नन्ति भन्नुस्। निबध्नन्ति, हाँ भैया, निबध्नन्ति महाबाहो, निबध्नन्ति महाबाहो, निबध्नन्ति महाबाहो, देहे देहिनमव्ययम्, देहे देहिनमव्ययम्, देहे देहिनमव्ययम्, देहे देहिनमव्ययम्, सत्वं रजस्तम इति गुणाः प्रकृति संभवाः, निबध्नन्ति महाबाहो, देहे देहिनमव्ययम्। सत्वं रजस्तम इति गुणः प्रकृति संभवः, निबध्नन्ति महाबाहो, देहे देहिनमव्ययम्। निबध्नन्तिमा अलिकति अट्किँदै हुनुहुन्छ। निबध्नन्ति, निबध्नन्ति महाबाहो, देहे देहिनमव्ययम्। राम्रो भइसक्यो। ल, महाबाहो, हे महाबाहो,
महाबाहो भन्नुभयो भगवानले, हे महान बाहु वाला, बलशाली बाहु वाला। अब महाबाहो तो भनियो, अब ये गुणहरूबाट बच्न सक्छौ कि सक्दैनौ, हैन? महाबाहो सत्वम रजः तमः इति गुणाः, ये गुण हुन्। के गुण हुन्? सत्व गुण, रजो गुण, तमो गुण इति एवं नामानः। यहाँनिर यो जो पहिले मूल प्रकृति भनियो, जसलाई महद ब्रह्म भनेर भनियो, त्यसैलाई मूल प्रकृति, जसलाई महद ब्रह्म, जसलाई अव्यक्त भनेर भनियो। ठीक छ? त्यसैलाई यहाँनिर प्रकृति भनेर भनिएको हो। तो यो जो तीन नाम वाला यो गुण छन्, यी गुण जो तीन नाम वाला छन्, सत्व नाम वाला, रज नाम वाला, तम नाम वाला, एवं नामानः गुणाः इति, के हुन् त यी गुणाः? प्रकृति सम्भवाः, प्रकृति सम्भवाः, यी प्रकृतिबाट उत्पन्न भएका हुन् इति भनिएको छ, हैन? इति प्रकृति सम्भवाः, प्रकृतिबाट उत्पन्न भएका हुन्, अर्थात् मूल प्रकृतिबाट नै सत्व रज तम इति गुण भनेका यी तीनै हुन् है, अरू गुण हुँदैनन्। लाखौं योनि उत्पन्न भए, लाखौं लाखौं करोडौं करोडौं शरीर उत्पन्न भए, तर यिन सबमा कारण यी तीनै गुण हुन्। इति जो शब्द दियो नि, इति, यो नै बस। यस प्रकारले यी तीनै गुणहरूद्वारा यो सारा सृष्टि उत्पन्न भए। त यो तीन सृष्टि कहाँबाट उत्पन्न भए? प्रकृति सम्भवाः, यो प्रकृतिबाट सम्भव भए। हजुरले कुरा बुझियो हैन? त इतिको तात्पर्य हो, यी तीनै गुणहरूबाट अनेकानेक अनन्त अनन्त सृष्टिहरू उत्पन्न हुन्छन्। अब यी तीनै गुणको तारतम्यले प्राणीहरूका अनेक भेद हुन्छन्। त यहाँनिर इतिको भावलाई बुझ्नु होला। कहिले पनि गुण दुई हुँदैनन् या एक हुँदैन, गुण तीनै रहन्छन्। गुण तीन, जहाँ गुण रहे त तीनै रहे। अब यो हुन सक्छ, कहीँनिर सत्व गुण बढी हुन सक्छ, रजोगुण कम हुन सक्छ, तमोगुण एकदम निष्क्रिय हुन सक्छ, तर त्यही रहन्छ, कहीँ जाँदैन। सत्वगुणी सात्विकी व्यक्ति हो कसैलाई हामीले भन्यौं, सतोगुणको अधिकता छ भनेर हामीले भन्यौं भने पनि रजोगुण र तमोगुण पनि त्यसमा रहन्छ। यो होइन कि सात्विक गुणले भरपूर छ, रजोगुण तमोगुण हुँदैन भन्ने चाहिँ अर्थ लाग्दैन। गुणहरू भएपछि त यी तीनै गुण सँगै रहन्छन्, कम ज्यादा, गुणहरूमा कम ज्यादा यो हुन सक्दछ। त यहाँनिर के भनियो? यी तीन गुणहरू यिनी के हुन्? प्रकृति सम्भवाः, प्रकृतिबाट उत्पन्न भएका हुन् या प्रकृतिबाट नै उत्पन्न हुन्छन्। प्रकृति सम्भवाले यो बुझियो है त। यी सत्व रज तम जसबाट सारा सृष्टि भएको छ, यो सत्व रज तम यी तीन गुण प्रकृतिबाट उत्पन्न हुन्छन्। निबधनन्ति, निबधनन्ति को अर्थ के भयो? बाँध्दछन्। निबधनन्ति को अर्थ भयो बाँध्दछन्। कहाँ बाँध्दछन्? अब हेर्नुहोस्, निबधनन्ति महाबाहो, महाबाहो, महाबाहो त सम्बोधन। यी तीन गुण जो प्रकृतिबाट उत्पन्न हुन्छन्, अव्ययम देहिनम देहे निबधनन्ति। अव्ययम देहिनम,
यी गुणहरूका सङ्गका कारणले अव्यय माने अविनाशी जो चेतन तत्व छ, जसलाई देही भन्यो, जसलाई हामीले यो जीवात्मा भनेर भन्यौं, यसलाई गुणहरूका कारणले नै, गुणहरूको सङ्गका कारणले नै यस देहिनम, यस जीवात्मालाई, यस देहीलाई देहे यो शरीरका साथमा गुणहरूका कारणले निबध्नन्ति, यी गुण बाँधिदिन्छन्, यी गुण बाँध्नेवाला कारण बन्दछन्। यानी कि देही त्यो जीवात्मा आफू गुणबाट पनि असङ्ग हो, तर कहिले गुणको सङ्ग भएका कारणले यो देहमा बाँध्दछ। ठिक छ कि छैन? अब धेरै कुराहरू यसमा छन्। यसका बारेमा चर्चा गर्न अझ समय यसलाई लाग्ला। यही बुझ्नुस्, आजको स्वाध्यायमा समय पनि भइसकेको छ। प्रकृति सारा संसारको सृष्टिको मूल स्थान हो, त्यसैबाट सारा सृष्टि उत्पन्न हुन्छ। त्यो सृष्टिमा जो बीज छ या जति पनि शरीर उत्पन्न भए, यो सबलाई धारण गराउनेवाला, बीजलाई प्रदान गर्नेवाला परमात्मा स्वयं हुनुहुन्छ। अनि प्रकृतिबाट गुणहरू जो उत्पन्न भएका छन्, यी गुणै सारा सृष्टिका कारण हुन्। मूल प्रकृतिबाट यी सत्व रज तम, यी तीनै गुण उत्पन्न हुन्छन्। यी गुण कम ज्यादा भएका कारणले, गुणहरूमा भेद भएका कारणले अनेक प्रकारका, अनेक आकृतिका, अनेक स्वभावका जीवहरू उत्पन्न हुन्छन्। अनि यी तीनै गुणका कारणले नै अव्यय जीवात्मालाई गुणका साथ सँग भएका कारणले शरीरमा बाँधिदिन्छ, शरीरका साथमा भाव व्यक्त गर्दछ, शरीरको कामना गर्दछ। ठिक छ त? अब यसका बारेमा सम्बन्ध जोडिन्छ भनेपछि सम्बन्ध नजोडिनु पर्ने, तर कहिले विचार गर्नुहुन्छ कति चाँडो सम्बन्ध जोडिन्छ भनेपछि यो सम्बन्ध जोडिनु यसो अर्थमा लिनु होला। एउटा छोटो उदाहरण, यदि तपाईको यो बिहेको बेला छ, दुल्हा गयो दुल्हनी ल्याउन, हैन? छोरा गयो बुहारी लिएर आउन, आजसम्म बुहारी त आएकी छैन। अब बुहारी लिएर आयो, छोराको विवाह भयो। विवाह भएपछि जो छोरी छन्, आजसम्म जो घर थियो त्यो घरलाई छोडिदिन्छन्, नयाँ घरका साथमा सम्बन्ध जोड्यो। अनि त्यो अहिलेसम्म यो सब गुणका कारणले हो। अब यसमा यो ममता इत्यादिका कारणले हो। ममता भयो, यो पति अब मेरो हो भन्नेवाला लाग्यो। अब यो शरीरलाई आफ्नो मान्ने बित्तिकै, यो व्यक्ति मेरो आफ्नो भन्ने बित्तिकै, यो ममता हुने बित्तिकै के हुन्छ? सम्बन्ध स्थापित हुन्छ। त्यस्तै जीवात्माले पनि जब यो शरीर मेरो हो भन्नेवाला ममता स्थापित गर्छ, त्यसका साथमा सम्बन्ध भाँसिन्छ। अब पिताको घर मेरो होइन, मेरो चाहिँ पतिवाला घर मेरो हो, पतिवाला घरका साथमा उसको सम्बन्ध जोडियो मेरो भन्ने बित्तिकै। तो यो सबका मूलमा यो ममता आदि यो सबै रहेको छ, जसले संसारलाई जोड्दछ। यसैलाई कम ज्यादा गर्नेवाला काम यी अनेक सात्विक वृत्तिहरू, राजसिक वृत्तिहरू, तामसिक वृत्तिहरू आफ्नो काम चाहिँ यसमा गर्दछन्। तो यसको चर्चा सब यसै अध्यायमा पुरा यसैको चर्चा रहनेवाला छ। अनि यसैलाई पनि फेरि भोलि चर्चा गर्दै यसलाई अगाडि बढाउन आजको समय भइसकेको छ। ओम पूर्णमदः पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते
पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते। ओम शांति शांति शांति। यहाँहरूको दिन शुभ रहोस्। धेरै धेरै धन्यवाद। यहाँहरूले सुनिदिनु भयो। धेरै धेरै प्रणाम नमन। ओम।